चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत् तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेवलाई वन्दना। पातञ्जलि योग दर्शन विभूतिपादको 22औं सूत्रसम्म हामीले अभ्यास गरिसकेका छौँ। सोपक्रमम निरुपक्रमम च कर्म तत्संयमात् अपरान्त ज्ञानम अरिष्टेभ्यो वा। कर्म दुई किसिमको हुन्छ, एउटा सोपक्रम एउटा चाहिँ निरुपक्रम। सोपक्रम भनेको सुरु भइसकेको र निरुपक्रम भनेको सुरु हुन बाँकी रहेको, अथवा भनौँ उपक्रम रहित, जसको फल आरम्भ भइसकेको छ, जो फल दिनका लागि सुरु गरिसकेको छ, यस्तो खाले सोपक्रम र नभएकोलाई निरुपक्रम। यी दुवै किसिमका ज्ञानहरूलाई बुझेर त्यसमा संयम गर्नाले के हुन्छ त भन्दा अपरान्त ज्ञानम भनेको मृत्यु सम्बन्धी ज्ञान हुन्छ र अरिष्टबाट पनि मृत्यु सम्बन्धी ज्ञान हुन्छ। त्यो कसका लागि? योगीहरूका लागि। सामान्य रूपमा साधारण मानिसहरूले स्वप्न आदिमा देखेर केही लक्षण थाहा पाउने परम्परा पनि छ, तर त्यो पूर्ण सफल हुँदैन। तर योगी सिद्ध योगीहरूले जसले यो संयमको अभ्यास गरेका छन्, उनीहरूले हर क्षणमा पनि मृत्यु आउँदै गरेको थाहा पाउने, कतिपय लक्षणहरूबाट सङ्केतबाट यस्तो हुन्छ। यो चाहिँ विगतको सूत्रमा थियो। अब यसपछि यिनै संयमबाट हुने विभूति ऐश्वर्य सिद्धिहरूको सम्बन्धमा अब कुरा आइरहेको छ। अब हामी 23औं सूत्रको आज आरम्भ गर्छौँ। मैत्र्यादिषु बलानि, यहाँबाट 23औं सूत्रको आरम्भ हुन्छ। मैत्र्यादिषु बलानि, यो 23औं सूत्र। मैत्री आदिको भावनाले अर्थात् मैत्री आदिमा संयम गर्नाले बलानी भनेको बल प्राप्त हुन्छ। मैत्री, करुणा, मुदिता र उपेक्षा, यी तीन भावहरू चाहिँ मैत्री, करुणा, मुदिता, उपेक्षा, यिनीहरूको अभ्यासबाट चित्तलाई प्रसादन गर्न, चित्तलाई एकाग्र बनाउन सहज हुन्छ भनेर हामीले समाधिपादमा चर्चा गरिसक्यौँ। कहाँ कहाँ कस्ता कस्ता ठाउँमा के गर्ने त? श्रीमद् भागवतमा पनि प्रेम, मैत्री, कृपोपेक्षाम यः करोति समध्यम, मध्यम कोटिका भक्तहरूको वर्णन गर्ने क्रममा त्यो कुरा आएको छ। प्रेम, मैत्री, कृपा, उपेक्षा। यहाँ मैत्री, करुणा, मुदिता र उपेक्षा भनेर यहाँ भागवत यो योग सूत्रमा चर्चा गरिएको छ। मैत्री, करुणा, मुदिता र उपेक्षा। कस्तालाई मैत्री, कस्तालाई करुणा, कस्तालाई मुदिता र कस्तालाई उपेक्षा त? अब यसको प्रसङ्ग अगाडि बढ्छ। सुख दुःख पुण्यापुण्य विषयाणाम, यो हामीले वहाँ पढिसकेका छौँ। सुखी मानिसहरूसँग मित्रता गर्ने, दुखी मानिसहरूलाई करुणा गर्ने, पुण्यात्माहरूलाई मुदिता गर्ने र पापीहरूसँग उपेक्षा गर्ने, पापीहरूको चाहिँ उपेक्षा गर्ने। प्रेम, मैत्री, कृपा, उपेक्षा, यी चारवटा कुराहरू वहाँ आएका छन्। अथवा यहाँ मैत्री, करुणा, मुदिता, उपेक्षा यहाँ योग सूत्रमा पहिला पढिएको छ। अब तिनीहरूमा पनि यहाँ संयमको अभ्यास गर्ने कुरो आयो। तर वहाँ चारवटाका कुरा थिए भने मैत्री, करुणा, मुदिता र उपेक्षा चारवटा कुरा गर्नु भनिएको थियो भने यहाँ तीनटामा मात्रै कुरा आयो है। यो व्यास भाष्यमा भाष्यकारले लेख्नुभयो। मैत्री आदिषु भनेको मैत्री आदिमा भावना गर्नाले अर्थात् धारणा, ध्यान र समाधिको अभ्यास गर्नाले बलानी भनेको तत्तत् विषयक बल प्राप्त हुन्छ। बल, ताकत, सामर्थ्य प्राप्त हुन्छ। अब कहाँ कहाँ कसरी कसरी भन्ने कुरा आयो। तर यहाँ मैत्री, करुणा, मुदिता यी तीनटामा चाहिँ भावना गर्न मिल्यो। मैत्री भनेको मित्रता, पुण्यात्माहरूसँग मित्रता गर्ने, अनि के सुखीहरूसँग मित्रता गर्ने, अनि त्यसपछि चाहिँ दुखीहरूसँग चाहिँ करुणा गर्ने, दुखीहरूलाई करुणामा संयम गर्ने। जस्तै बुद्धको चाहिँ विशेष गरी करुणालाई बढी महत्त्व दिइन्छ।
एकजना विश्वामित्र ऋषि थिए। उनी किन त्यस्ता भएका भन्दा विश्वलाई मित्र ठाने। सुरुमा उनी झगडिया पनि थिए, पछि गएर मित्रको भावना राखे, विश्वमित्र भए। अमित्र होइन, त्यो विश्वमित्र हो। व्याकरणले विश्वामित्र बनाएको, त्यो विश्वभरिकै मित्र। मित्रतामा बढी चाहिँ धारणा, ध्यान, मित्रताको चिन्तन, मित्रताको भावमा मात्रै चित्तको एकाग्रता। सबै मित्र हुन्, सबै मेरा हितैषी हुन्, आत्मीय हुन्, यहाँबाट सुरु हुँदो बिस्तारै बिस्तारै मित्रतामै, अनि करुणामै, अनि मुदिता भनेको प्रसन्नतामै गर्ने। तर जो त्यस चौथो जो उपेक्षा हो, उपेक्षामा चाहिँ भावना गर्न मिल्दैन। उपेक्षा सम्बन्धी भावना गरिरहने भन्ने हुँदैन, उपेक्षा त छोडिदिने हो। त्यसकारणले सुखी मनुष्यहरूसँग मित्रताको भावनामा हुन्छ, त्यसमा संयम गर्नाले बल प्राप्त हुन्छ भन्नाले मित्रताकै बल प्राप्त हुन्छ। हरेक व्यक्तिहरूमा मित्रताको बलले समेट्ने काम हुन्छ। उदाहरणको लागि साधु सन्त महात्माको आश्रममा ती उहाँ साधुहरूको, महात्माहरूको चाहिँ मनभित्र मित्रताको, संयमको अभ्यास भएको हुनाले त्यहाँ नजिकमा जाने अरू मानिसहरूलाई पनि त्यो झगडा गर्ने खाले कुरा भएन। ऊ साधुहरूमा त्यो मित्रताकै बल प्राप्त हुन्छ। हर व्यक्ति उसको नजिकमा गएपछि उसको प्रभावले नै स्वतः मित्र बन्ने भाव हुन्छ। त्यसकारणले कहिलेकाहीँ त्यस्तो हुन्छ, कोही व्यक्ति अगाडि जाँदा रिस उठ्छ, कोही व्यक्ति अगाडि जाँदाखेरि मित्रताको भाव बढ्दै जान्छ। त्यो मित्रताको बलको एउटा थोरै सङ्केत हो। तर साँच्चै साधना नै गरेर मित्रताको बल प्राप्त गर्न सक्यो भने त त्यो त महान भयो। अब दुखी मनुष्यहरूलाई करुणा गर्ने भन्ने छ। त्यो करुणामै ध्यान, धारणा, समाधि गर्ने। त्यसो गर्दै गर्दा उसमा बल प्राप्त हुन्छ। कस्तो बल भन्दा करुणाको बल। करुणाको बलले अरूलाई सबलाई जित्न सक्यो। नहि वैरेण वैराणी सम्यन्ति कदाचन अवैरेण च साम्यन्ति एष धर्मः सनातनः। बुद्धको उपदेश हो यो। करुणामै वैरभावलाई वैरभावले जित्न सकिँदैन, करुणाले जित्न सकिन्छ भन्ने जो बुद्धको चिन्तन हो। यसको उदाहरणको रूपमा त त्यो अङ्गुलीमालको कथा पनि सुन्नुभएकै छ। औँला काट्दै हिँड्ने, माने मान्छे भेटेपछि काटिदिइहाल्ने, मारिदिइहाल्ने, अनि चिनुको लागि एउटा औँला काटेर माला झुन्ड्याएर हिँड्ने एक किसिमको अत्यन्तै क्रूर, कठोर एउटा दुष्ट थियो। अङ्गुलीमाल वनमा बस्थ्यो। बुद्ध त्यहाँ जानुभयो। मान्छे देखेपछि हाँस्थ्यो खुब, मान्छे थरर काँप्थे, मुटुले ठाउँ छोड्थ्यो, अनि त्यसपछि गलाएर त्यसलाई मार्दाखेरि मजा लाग्थ्यो उसलाई। बुद्ध त हाँसिराख्ने, मक्ख मस्त, मतलबै छैन, मानौ कि कोही ससुराली गए जस्तै, दङ्ग परिरहे जस्तै। बुद्धको त्यो चाला देख्दा ऊ पनि दङ्ग पर्यो। अनि एकछिन कुराकानी भयो। डर लाग्दैन भन्दा के को डर लाग्नु भनेर खुब मिठो मिठो कुरा भयो। हुँदै हुँदै गइसकेपछि बुद्धको भावनाबाट, बुद्धको करुणा बलबाट ऊ यसरी हार्यो कि ऊ बुद्धका सामु चाहिँ आफ्नो खुकुरी, आफ्नो तरबार तल झारेर चाहिँ ढोग्न बाध्य भयो। यो चाहिँ करुणा बल हो। अब अर्को चाहिँ मुदिताको बल पनि छ। पुण्यात्मा मानिसहरूलाई देखेर मन प्रसन्न हुने मुदिताको भावना हुन्छ। त्यही मुदिताको भावनामा संयम गर्ने अभ्यास गर्नाले मुदिताकै बल हुन्छ। त्यस्ता व्यक्तिको नजिकमा जाँदा मन त्यसै प्रसन्न हुन्छ। मुदिता माने मोद, प्रसन्नताको बल, दिल खुस हुने। तनाव भइरहेको छ भने त्यस्ता व्यक्तिसँग, त्यस्ता गुरुजनसँग नजिकमा गएपछि केही भन्नै पर्दैन, मुसुक्क हाँस्छन्। हो त है, म के तनाव लिएर होला है, कस्तो आनन्द भनेर भयो, त्यत्तिकै भन्न मन लाग्छ। यो के भयो त? मुदिताको बल भयो। त्यस्तो अवस्थामा मनमा चिन्ता, तनाव, शोक, छटपटाहट हुँदैन। यो बल प्राप्त हुने कुराको हामीले एउटा भावनात्मक व्याख्या गऱ्यौँ। यो त हुँदै हो नै, हजुरहरू हामीले अनुभव गरेकै विषय हो। त्यसबाहेक आत्मबल प्राप्त हुनु, भित्री आन्तरिक बल प्राप्त हुनु भनेको महान कुरा हो। अब व्यास भाष्यमा यसको संक्षिप्त के लेखिएको छ हेरौँ। मैत्री, करुणा, मुदिता इति तिस्रः भावना। तीनटा भावना हुन्छन्, हामीले पढिसक्यौँ। तत्र भूतेषु सुखितेषु मैत्रीं भावयित्वा मैत्री बलं लभते। सुखी मानिसहरू भेटियो भने तिनीहरूसँग मित्रता गरिहाल्नु। त्यस्तो जो मित्रता गरिन्छ त्यो मित्रतामा भावना गर्नाले मैत्री बल प्राप्त हुन्छ। दुखितेषु करुणां भावयित्वा करुणा बलं लभते। दुखी मानिसहरूमा करुणाको बलले करुणा गर्नुपर्दछ, तर त्यसकै करुणा बलमा नै भावना गर्नाले, अर्थात् संयमको अभ्यास गर्नाले करुणाको बल प्राप्त हुन्छ।
पुण्यशीलेषु मुदितां भावयित्वा मुदिताबलं लभते। पुण्यात्मा मानिसहरू देख्ने बित्तिकै प्रसन्न हुनुपर्छ। त्यो मुदिताको भावनामा संयम गर्नाले मुदिताकै बल प्राप्त हुन्छ। भावना भावना भावना, यही भावनाबाटै जो समाधिसम्म पुग्ने यात्रा हो त्यसलाई संयम भनिन्छ। धारणा, ध्यान र समाधि भनेर हामीले पढिसक्यौँ। त्रयमेकत्र संयमः। त्यसपछि बलानि अबन्ध्यवीर्याणि जायन्ते। त्यसभन्दा अगाडि बलहरू पनि बन्ध्यवीर्य हुन्छन्, अर्थात् बलको पराक्रम पनि कहीँ न कहीँ गएर ठक्कर खान्छ। जतिसुकै बलियो हो भने पनि एक दिन न एक दिन एक ठाउँ न एक ठाउँ गएर त्यसले टक्कर खान्छ। त्यो के भयो त भन्दाखेरि बन्ध्यवीर्य भयो, अर्थात् त्यो बन्ध्या भयो, अनि बेकार भयो, ठक्कर खायो। जतिसुकै धारिलो बन्दुक तयार, के मतलब खुकुरी तयार गरे पनि, जतिसुकै निशाना साध्ने चाहिँ पिस्तोल हातमा लिए पनि कहीँ न कहीँ गएर त्यो चुक्न सक्छ, कहीँ न कहीँ गएर त्यसको धारमा ठक्कर लाग्न सक्छ। तर यो बल जो हो नि संयमको बल, कहीँ कहिले फेल खाँदैन। यस प्रकार तीनटा कुराहरू त भए मैत्री, करुणा, मुदिताका। अब चौथो जो हो उपेक्षा, त्यो उपेक्षा चाहिँ पापशील व्यक्तिहरूमा गर्ने हो, जो अति दुष्ट पापी छन् तिनीहरूको उपेक्षा नै गर्ने, तिनीहरूकोमा भावना गर्ने होइन। जस्तै अब अहिले एकछिनका लागि वर्तमान राजनीतिप्रति मान्छेहरूलाई वितृष्णा छ, मानिलिउँ एकछिनका लागि राम्रो राजनीति गरेका छन् भने त्यो त राम्रै हो। पापशील व्यक्तिहरूले पापाचरणपूर्वक राजनीति गरिरहेका छन् भने त्यो राजनीतिमा चाहिँ हाम्रो के भयो त भन्दा मनमा ठिक लागेन। पापी हुन्, पापशील छन्, स्वार्थका लागि काम गरिरहेका छन् भन्ने हो भने त्यस्ता व्यक्तिहरूमा हामीले के गर्नुपर्दछ त? योगसूत्र भन्छ कि उपेक्षा गर्नुपर्दछ। धेरै गनिटिपी कुरा गरिरहने, फलानु नेताले यस्तो गर्यो उस्तो गर्यो भनेर धेरै कुरा नै गर्ने होइन कि पुरै छोडिदिने, कुरै नगर्ने। त्यसलाई के भनियो? उपेक्षा। अब उपेक्षालाई भावना गर्ने होइन, उपेक्षामा संयम गर्न थाल्ने। त्यही उपेक्षामा, अर्थात् उपेक्षा भन्ने बित्तिकै को उपेक्षणीय हो त्यसको पनि विषय आउने भयो। त्यसमा पनि भावना गर्न थाल्ने हो भने काम छैन, त्यसमा भावना नगर्ने। त्यस कारणले त्यसमा समाधि हुँदैन। त्यस कारणले उपेक्षाबाट कुनै बल प्राप्त हुने पनि कुरा छैन। मैत्री, करुणा, मुदिता यी तीनटाका संयमको पनि अभ्यास हुनसक्छ। तो जो पापात्मा छन् उनीहरूलाई उपेक्षा गर्नु त्यो छुट्टै विषय हो। पापशीलेषु उपेक्षा न तु भावना ततस्त तस्यां नास्ति समाधि इत्यतः न बलम् उपेक्षातः तत्र संयमाभावात् इति। अब यसपछिको सूत्र सजिला छन्, आज फटाफट अगाडि बढाउने हो। बलेषु हस्ति बलादीनि, बलेषु हस्ति बलादीनि। बलमा संयम गर्नाले हस्तिबल आदि प्राप्त हुन्छ। विभिन्न बलमा संयम गर्नाले, बलमा बलको ध्यान गर्ने। बल भनेको भगुण्डो होइन, बल भनेको तागत, खुपी, इनर्जी, ऊर्जा। त्यसमा संयम गर्नाले तत्तत् प्रकारको बल प्राप्त हुन्छ। बलेषु भन्ने बित्तिकै बहुवचन छ, धेरैवटा बलहरू अर्थात् थरीथरीका बलहरूमा संयम गर्नाले हस्ती बलादिनी, हात्ती आदिको बल बराबरको बल प्राप्त हुन्छ। भिन्न भिन्न किसिमको बल प्राप्त हुन्छ। हात्तीको बलमा संयम गर्यो भने हात्तीकै बल प्राप्त हुने होला। गरुडको बलमा संयम गर्यो भने गरुडको बल प्राप्त हुने। वायुवेगको संयम गर्ने भने वायु बल प्राप्त हुने। हनुमानको बललाई संयम गर्यो भने त्यही किसिमको बल प्राप्त हुने इत्यादि संयमानुसार बल प्राप्त हुन्छ। हस्तिबले संयमात् हस्तिबलो भवति। हात्तीको बलमा संयम गर्नाले हात्तीको जस्तै बल हुन्छ। वैनतेय बले संयमात् वैनतेय बलो भवति। गरुडको बलमा वायुबले संयमात् वायुबलो भवति इति एवं आदि। यसै प्रकार अगाडि पनि अरु पनि बुझ्नु। खप्तड बाबाले विचार विज्ञान लेख्नु भएको छ, त्यसमा उल्लेख गर्नु भएको छ, यहाँहरूलाई पनि थाहा छ त्यो कुरा। जस्तै प्रत्येक दिन हातलाई माथि तल गर्दै गर्दा मलाई यहाँ पाखुरीमा बल प्राप्त होस् भन्ने भावनाका साथ बल गर्नु। दण्ड बैठक गर्दै गर्दा मलाई अहिले ऊर्जा प्राप्त हुँदैछ भन्ने भावनाका साथ दण्ड बैठक गर्नु। सूर्य नमस्कार गर्दा सूर्यबाट मलाई किरण प्राप्त हुँदैछ, ऊर्जा प्राप्त हुँदैछ भन्ने भावनाका साथ सूर्य नमस्कार गर्नु। र भावना रहित भएर सूर्य नमस्कार गर्नुमा आकाश जमिनको फरक हुन्छ भन्ने कुरा यहाँहरूले पनि अनुभव गर्नुभयो होला।
यद्यपि हामी धारणा ध्यान र समाधिको चरणमा पुगेका छैनौँ, तर त्यसले पनि थोरै सङ्केत के गर्दछ भने जहाँ चित्तको एकाग्रता हुन्छ, जहाँ चित्तको संयम हुन्छ, त्यसको कुनै न कुनै गुण आधान हुन्छ। हामी कहाँ ज्यादै प्रसिद्ध एउटा श्लोक छ, आधा उक्ति अथवा पुरै एउटा श्लोक पनि हुनसक्छ क्यारे। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, जसको जस्तो भावना छ सिद्धि त्यस्तै किसिमले प्राप्त हुन्छ। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, जसको जस्तो भावना छ, जाकी मूरत के भावना जैसी, प्रभु मूर्ति ताकी तैसी। जसले जस्तो भावना गर्दछ त्यही किसिमको सिद्धि प्राप्त हुन्छ। भारतमा अहिलेभन्दा लगभग 400 वर्ष अगाडि यो अवध क्षेत्रमा एकजना तुलसीदास भन्ने बस्थे, महात्मा साधु तुलसीदास। हिन्दीमा एउटा माने खडी हिन्दीमा भनौँ न, एउटा अवधी भाषामा रामचरितमानस लेखेको छ। रामका भक्त, जहिले पनि राम राम भन्ने, राम बाहेक अरू केही नजान्ने। तुलसीदासको राम भक्ति ज्यादै प्रसिद्ध छ। एक पटक द्वारकामा भगवान द्वारकाधीशको दर्शन गर्न गएछन्। समाज यस्तै त छ नि, टिको हेरेर मान्छेलाई एउटा एउटा सम्प्रदायको ट्याग लगाएर बाँड्न चाहन्छ, मान्छे पनि त्यसै गरी भाँडिन चाहन्छ। उनको चाहिँ मानव त्यो राम उपासकले लगाउने खाले टिको थियो होला निधारमा, द्वारकामा गएर कृष्ण उपासकले लगाउने खाले टिको थिएन होला निधारमा। मान्छेहरूले उपेक्षा गर्न थाले, ए यो त राम भक्त पो रहेछ कि क्या हो, यो त अर्कै खाले टिको लगाइराखेको छ भन्ने भावनाका साथ मान्छेले उपेक्षा गरे। द्वारकामा भगवान कृष्णको चाहिँ दर्शन गर्न जानु थियो, उनी त दर्शन गर्न जाँदै थिए। त्यहाँका मान्छेहरूले उपहास गरेर भनिदिए कि तिमी राम भक्त यहाँ के खान आइरहेका, यहाँ त कृष्ण बस्छन्, तिम्रा राम बस्दैनन् यहाँ। त्यसले उनलाई बहुत चोट पर्यो। चोट त के पर्नु र, जे होस् भावना अझ बलियो पर्यो। र उनले भगवान श्री कृष्णको, द्वारकामा कृष्णको स्तुति गर्दा रामै देखेर स्तुति गरे, रामै भनेर स्तुति गरे। भनिन्छ अरू श्रद्धालु समेतले एकछिनका लागि कृष्णको बाँसुरीको ठाउँमा धनु देखियो, अनुहार उस्तै त छ। टाउको त्यो के मयूरको प्वाखको ठाउँमा चाहिँ के भन्छ मुकुट देखियो। किनभने तुलसीदासको चाहिँ राम भक्ति यति प्रबल भयो कि त्यसले यस्तो खाले चमत्कार देखाइदियो कि कृष्ण उभिरहेको हुनुपर्ने ठाउँमा हिजोसम्म कृष्णै उभिरहेका थिए, अहिले हेर्दाखेरि रामको आकृति देखिन थाल्यो। किनभने उनको चाहिँ त्यहाँ त्यस किसिमको ध्यानको एकाग्रताको प्रभावै देखियो, मानिसहरू प्रभावित भए इत्यादि कुराहरू आएको छ। बल त भइ नै हाल्ने भयो, बलेसु अस्ति बलादिनी। जस्तो संयम गर्यो, जस्तो त्यही किसिमको बल, त्यही किसिमको ताकत, त्यही किसिमको चाहिँ दृश्य दर्शन यो सब हुन सक्छ। अब अर्को सूत्र, प्रवृत्त्यालोकन्यासात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। सूर्यनारायण चौधरीजी पढ्दै हुनुहुन्छ कि बिस्तारै बिस्तारै अभ्यास गर्नु होला है। मैले अगाडि स्क्रिन सेयर गर्दा थोरै थोरैको फोटो देखिन्छ, देखिहालेँ हजुरको। एकाग्रतापूर्वक बस्नुभएको छ, मलाई याद छ। बिस्तारै वाचन गर्ने प्रयास पनि गर्नु होला। प्रवृत्त्यालोकात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। प्रवृत्त्यालोकात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। सूक्ष्म व्यवहित सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। प्रवृत्त्यालोकात् भनेको प्रवृत्तिको प्रकाश हुनाले, प्रवृत्ति ज्योतिषमती प्रवृत्ति भनेर भन्छौँ हामीले पछाडि।
प्रवृत्तिको कुरा यहाँ पछाडि पनि टीकामा पनि आउला। प्रवृत्त्यालोकात् भनेको ज्योतिषमती प्रवृत्तिको आलोक भनेको उज्यालो हुनाले, प्रकाश हुनाले। त्यसमा चाहिँ जब समाधि अर्थात् के संयम भयो भने सूक्ष्म भनेको ज्यादै मसिनो कुरा पनि थाहा पाउने, व्यवहित भनेको ढाकिएको छेकिएको कुरा पनि थाहा पाउने, विप्रकृष्ट भनेको ज्यादै टाढाको कुरा पनि थाहा पाउने। अहिले त हाम्रा सञ्जाल जन्जालहरूले काम गरिरहेका छन्। पहिले पहिले टाढाको कुरा थाहा पाउने कुनै यस्तो नेटको व्यवस्था त थिएन, तर योगीहरूले त किन विशेष सिद्धिबाट चाहिँ टाढाको कुरा पनि थाहा पाउँथे। सञ्जयले त्यो क्षमता प्राप्त गरेका थिए। अनि कुरुक्षेत्रको कुरा हस्तिनापुरबाट देखेर अनि धृतराष्ट्रलाई उनले बताइदिन्थे। प्रवृत्त्यालोकात् के एउटा हजुर सांख्य दर्शनमा एउटा श्लोक आएको छ, अति दूरात् ज्यादै टाढा भयो भने पनि वस्तु देखिँदैन, सामीप्यात् ज्यादै नजिक भयो भने पनि वस्तु देखिँदैन। ज्यादै नजिक भन्नाले आँखा मुनि लगाएको गाजल देखिँदैन। इन्द्रियाघातात् इंद्रियहरुमा कुनै आघात परिआयो भने पनि वस्तु देखिँदैन। मन चञ्चल अव्यवस्थित भयो भने पनि नजिकमा भएको वस्तु देखिँदैन। अनि सूक्ष्म भयो भने पनि देखिन्न, व्यवहित भनेको छेकियो भने पनि देखिन्न। यस्ता यस्ता कुराहरू हुन्छन् नै, समस्याहरू हुन्छन् नै। यस्ता वस्तुहरू सामान्यतया इन्द्रियले देख्न सकिँदैन। जस्तै अब प्रकृति भन्यो, प्रकृति भनेको ज्यादै सूक्ष्म भएको हुनाले के हो परमाणु भन्यो त्यो पनि देखिँदैन आँखाले। महत्तत्व प्रकृति यस्ता कुराहरू चाहिँ देखिँदैन। व्यवहित भनेको यो किन सूक्ष्म भएको हुनाले सूक्ष्म भयो। सूक्ष्म भनेको मसिनो, ज्यादै सानो। व्यवहित भनेको टाढा भयो भने थाहा हुँदैन, पर्दाको उतापट्टि भएको कुरा पनि थाहा हुँदैन। अहिले अस्ट्रेलियामा पर घर बाहिर के भइरहेको छ हामीले देख्न सक्दैनौँ, किनभने टाढा छ। यही घरको अगाडिपट्टि पनि केहीले छेकियो भने थाहा हुँदैन, किनभने त्यो छेकिएको छ। व्यवहित भन्छ त्यसलाई। व्यवहित भनेको छेकियो भनेदेखि थाहा हुँदैन। अनि विप्रकृष्ट भनेको ज्यादै टाढा भयो भने पनि थाहा हुँदैन। तर पनि प्रवृत्त्यालोकात् प्रवृत्ति प्रकाश, जब प्रकाशवती प्रवृत्ति, त्यो प्रवृत्तिले प्रकाशवती प्रवृत्तिले त्यहाँ फोकस मार्यो भने अनि ती सूक्ष्म वस्तु, व्यवहित वस्तु र विप्रकृष्ट वस्तुको पनि ज्ञान हुन्छ। ज्योतिष्मति प्रवृत्ति उक्ता मनसः, यो कति 1:36 मा रहेछ। पहिलोको 36औं सूत्र कुन हो? विशोकावा ज्योतिष्मति, विशोकावा ज्योतिष्मति भन्ने सूत्रले अभ्यास गर्दा गर्दै साधकलाई विशोका भनेको शोकरहित अनि ज्योतिष्मति भनेको उज्यालो प्रकाशको अनुभव हुन्छ। जुन प्रकाशको अनुभवले मनलाई स्थिर गर्न सहज हुन्छ भनेर हामीले वहाँ पढेका थियौँ। हो त्यसमा आलोकमा योगीले जब चाहिँ के संयम गर्दा गर्दै त्यसको आलोक प्राप्त हुन्छ, त्यतिखेर के हुन्छ त भन्दा सूक्ष्म वस्तु पनि देखिन थाल्छ, व्यवहित वस्तु पनि देखिन थाल्छ र विप्रकृष्ट वस्तुको पनि ज्ञान हुन थाल्छ। ज्योतिष्मती भावनाद्वारा हृदयमा विश्वव्यापी प्रकाश फैलिन थाल्छ। त्यसले ज्ञातव्य वस्तुलाई, जान्नुपर्ने वस्तुलाई एकैचोटि झ्याप्पै विषय बनाइदिन्छ। यो डाँडोभन्दा पर के छ? विप्रकृष्ट भयो। टाढा के छ? यो कुरा पनि भयो। यस्ता यस्ता कुराहरूमा सिद्धि प्राप्त हुन्छ। त्यसका लागि के चाहियो त भन्दा ज्योतिष्मती प्रवृत्तिको आलोक छर्नु पर्यो। अब यो चाहिँ एउटा सिद्धि साधक योगीहरूको साधनाको कुरा हो। हामीले सूत्रबाट संकेत गर्यौँ। अब अभ्यास त फेरि साधनाले नै गर्नुपर्छ। अब अगाडि अर्को सूत्रमा जाउँ है। भुवनज्ञानं सूर्ये संयमात्, भुवनज्ञानं सूर्ये अब छुट्याएर भन्नु है। पहिला भुवनज्ञानं सूर्ये संयमात्, सूर्ये सूर्यमा, सूर्य भनेको के? यिनै आकाशका सूर्य हुन् कि सूर्य तत्व हो कि सूर्य द्वार हो कि हाम्रो शरीरभित्रको कुनै सूर्य सौर ऊर्जाको स्रोत हो कि? यी कुराहरू चाहिँ टीकाकार व्याख्याकारहरूले बढी व्याख्या गर्नुभएको छ। अहिले सुरुमा चाहिँ सूर्यमा मात्रै भनेर बुझौँ। सूर्यमा संयम गर्नाले भुवन ज्ञानम भनेको यो सबै भुवनको
पृथ्वी लोक अरू पनि भुवन छन्, यो पृथ्वी एउटा लोक भयो, यस्ता अरू अरू लोकहरू, यी सबै भुवनको चाहिँ ज्ञान हुन्छ, प्राप्त हुन्छ। सूर्यमा संयम गर्नाले भुवनको ज्ञान हुन्छ। भुवन भन्नाले अहिले भूगोल भनेर बुझ्नुहोस्। पहिला खगोल भूगोल, खगोल पनि पर्छ। खगोल भूगोल सहितको सम्पूर्ण पृथ्वी मण्डल अनि अन्तरिक्ष, आकाश, माथि स्वर्ग आदि लोक, तल पाताल आदि लोक, नरक वरक के हुन्, यी सबै कुराहरूको ज्ञान हुन्छ। के गर्नाले भन्दा सूर्यमा संयम गर्नाले। अब यहाँनेरि व्यासभाष्य निकै लामो छ। यो लामो चाहिँ यदि एकैछिन पट्याएर नमान्ने हो भने म सर्र पढ्छु छिट्टोमा, 5 मिनट जति लाग्ला। म यसलाई चाहिँ तात्पर्य निकाल्छु। कतिपय योगीहरूले, कतिपय मतलब योग सूत्रका व्याख्या गर्नेहरूले यो व्यास भाष्यभित्र छेपक थपिएको हो कि क्या हो, केही अनावश्यक चिज किन पढिरहनु, हामीलाई यो हाम्रो प्रसङ्गसँग जोडिएन भन्ने छ। रमाइलो पनि पाइन्छ। यो पुराणहरूमा आएको यो खगोल भूगोलको वर्णन पनि यहाँ सङ्केत गरिएको छ। एक किसिमको चाहिँ पौराणिक चिन्तनको आधारमा, केही चाहिँ अथवा भनौँ केही अरू स्मृति ग्रन्थहरूको चिन्तनको आधारमा। अब वेदका सिधै मन्त्रहरूको कति यहाँ सम्बन्ध छ छैन त्यो कुरा फेरि छुट्टै अध्ययनको विषय होला। यो भुवनलोकको वर्णन गरिएको छ यहाँ अब व्यास भाष्यमा। पुराणहरूमा 14 के अरे लोक, यो भगवानको एउटा विराट रूप छ अरे। एकछिन कथा सुन्नुहोस्। भगवानको एउटा विराट रूप छ अरे। त्यो विराट भनेको भयङ्कर ठुलो रूप। त्यो भयङ्कर ठुलो रूपका आकाश, सूर्य, चन्द्रमा अनि यो नदी, नाला, पाताल, स्वर्ग, नरक, यी हाम्रा चाहिँ भावहरू, हाँस्ने, रुने, कराउने, निदाउने अनि ठग्ने, यी सब कुराहरू चाहिँ त्यहीँभित्र चाहिँ कल्पना गरिएका छन् भन्ने छ, पुराणहरूमा आउँछ। अनि त्यहाँ भूरलोक, नाभिमा एउटा चाहिँ, हामी अहिले नाभिलोकको बराबरमा मध्यभागमा छौँ। यहाँभन्दा माथि स्वर्ग आदि लोकहरू छन्। त्यहाँ भूरलोक, भूवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक भनेर 7वटा लोक माथि नाभिभन्दा माथि छन्। अनि नाभिभन्दा तल चाहिँ फेरि अतल, वितल, सुतल, तलातल, रसातल, महातल अनि पाताल भनेर 7वटा लोक तल छन्। यस प्रकार 7 दूनी 14वटा लोकहरू छन् भनेर उसमा बताइएको छ। यी 14 लोक अथवा 14 भुवनको चाहिँ सेरोफेरो सेन्टर चाहिँ सूर्य हुने भयो। मानौ त्यो पुरै दाइँ हाल्दाखेरि बिचको के मियो भन्छन् कि के भन्छन्, त्यो जाँतो पिन्दाखेरि बिचमा मानी हुन्छ। एकैछिन म्युट पो गर्नुपर्ने हो कि हाम्रो शोभाजीकै त होइन। ल ठिकै छ। हो, त्यसको चाहिँ संयम गर्दाखेरि भुवन ज्ञान हुन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। भुवन ज्ञानम सूर्ये संयमात्, सूर्यमा संयम गर्नाले भुवनको ज्ञान हुन्छ। सबै भुवनको, सबै लोकको ज्ञान हुन्छ। अब यसको चाहिँ संक्षिप्त व्यास भाष्य हेरौँ है। भुवनको फैलावट जो हो नि, त्यो 7 लोकहरूको समूहभित्र बाँडिएको छ। अबिची भन्ने एक किसिमको चाहिँ नरकको भाग हो भन्ने पनि छ। अबिची नाम गरेको नरक भनेर पुराणहरूमा आउँछ, अथवा कोशमा, शब्दकोशहरूमा पनि। तरङ्ग रहित भएको नदीको एउटा तल्लो स्तरलाई पनि, माथि माथि त तरङ्ग हुन्छ, नदीको सबभन्दा, समुद्रको सबभन्दा तल्लो भागलाई पनि अबिची भनेर भन्न सकिन्छ। जहाँ बिची भनेको लहरी हो, त्यो लहरीहरू नआउने ठाउँलाई भनौँ भने अबिची। अबिचीदेखि सुमेरु पर्वतको पिठ्यौँसम्मको लोकलाई हामी भूरलोक भन्छौँ। हामी पृथ्वी लोक भनौँ नि, भू भनेको पृथ्वी। अबिची अर्थात् समुद्रको तल्लो सतहदेखि अथवा नरकको एउटा भूभाग पनि त्यसलाई कहीँ अबिची शब्दको प्रयोग गरेको देखिन्छ। जे होस्, अबिची लोकदेखि सुमेरुको पिठ्यौँसम्मको भागलाई भूरलोक भनिन्छ। सुमेरुको टुप्पोदेखि ध्रुवको आकाशमा रहेका ध्रुवलोकसम्मको ग्रह नक्षत्र तारा सहितको लोकलाई अन्तरिक्ष लोक भनिन्छ। अन्तरिक्ष, यो एउटा अवधारणाको बोध हुन्छ, जानकारी हुन्छ। व्यास भाष्य प्रामाणिक भाष्य नै मान्छौँ हामी, त्यस कारणले सुन्नुहोस् एकछिन, केही फरक पर्दैन, नहडबडाउने एकैछिन। खुसी पार्नु पऱ्यो नि, के अरे, नत्र बिचमा आयो झ्याउ लाग्यो भनेर भाग्नुभयो भने। तत्र अबिचीदेखि सुमेरु पर्वतसम्मको लोकलाई भूरलोक भनिन्छ। सुमेरुदेखि माथि ध्रुव पर्यन्तको ग्रह तारा नक्षत्रहरू सहितले युक्त भएको विचित्रित लोकलाई अन्तरिक्ष लोक भनिन्छ।
त्यहाँभन्दा पर चाहिँ स्वरलोक छ, स्वर्गलोक। त्यो स्वर्गलोकमा पनि 5 वटा फ्याकल्टीहरू छन्। अनि त्यो 5 वटा फ्याकल्टी मध्ये पहिलो फ्याकल्टी जो त्यसलाई महेन्द्रलोक भन्नु पर्यो। त्यो महेन्द्रलोक चाहिँ पहिला पृथ्वी, त्यहाँमाथि अन्तरिक्ष, त्यहाँमाथि महेन्द्र तेस्रो लोक भयो। अनि त्यहाँभन्दा माथि चाहिँ प्रजापतिको लोक भयो, त्यसलाई महरलोक भनिन्छ। अनि त्यहाँभन्दा माथि ब्रह्मलोक छ। त्यो ब्रह्मलोक 3 किसिमको छ, जनलोक, तपलोक र सत्यलोक। यसको कर्यापको रूप सङ्कलन गरेको श्लोक यो हो। ब्राह्मस्त्रिभूमिको लोकः प्राजापत्यस्ततो महान् माहेन्द्रश्च स्वरित्युक्तो दिवि तारा भुवि प्रजाः। ब्रह्मलोकमा 3 भूमि छन्। त्यसभन्दा तल ब्राह्मस्त्रिभूमिको लोक, त्यसभन्दा तल प्राजापत्य अर्थात् महरलोक छ। अनि माहेन्द्र स्वर्गलोक नामले जसलाई बताइएको छ। त्यसभन्दा तल चाहिँ ताराले युक्त भएको द्युलोक छ। र त्यसभन्दा तल चाहिँ प्रजाहरू, जनताहरू भएको हाम्रो अहिले भूरलोक चलिरहेको छ। अब यहाँ अबिचीदेखि माथि भनेको अबिचीको सेरोफेरोदेखि माथि, अबिचीकै सेरोफेरोभित्र चाहिँ क्रमशः 6 वटा महानरक भूमिहरू छन् अरे। 6 महानरक भूमयः। तिनीहरू के हुन् त? तिनी भन्दा घन, सलिल, अनल, अनिल, आकाश र तम भन्छन् यसलाई। घन, सलिल, अनल, अनिल, आकाश र तम, यी 6 वटा चाहिँ महानरक भूमिहरू छन्। तिनीहरूको नाम कतिपय ठाउँमा यस प्रकार पनि बताइएको छ। के? महाकाल, अम्बरीश, रौरव, महारौरव, कालसूत्र र अन्धतामिश्र। यी नामका 6 वटा नरकहरू पनि छन्। त्यस्ता नरकमा आफूले गरेका कर्म बमोजिम कमाइएको दुःखको फल भोग्नका लागि प्राणीहरू जान्छन्, जन्मिन्छन् र धेरै लामो समयसम्म दुःखपूर्वकको कष्टम आयु, दुःखदायक आयु चाहिँ तिनीहरूले त्यहाँ भोग गरिरहेका हुन्छन्। दीर्घकालमा आक्षिप्य लामो समयसम्म त्यहीँ छटपटाएर बसिरहने परिस्थिति छ। त्यहीँ जन्मिन्छन्। त्यसपछि महातल, रसातल, अतल, सुतल, वितल, तलातल र पातल नामका 7 वटा चाहिँ पातालहरू छन् भनेको तलतिर। भूमि इयम अष्टमी। यो पृथ्वी चाहिँ हाम्रो 8औं लोक भन्नु पर्यो यसलाई। यहाँ चाहिँ वसुमती भनेको धन सम्पत्ति पनि हुने। अनि यसको माझमा सुमेरु पर्वत छ। त्यो सुमेरु पर्वत सुनौलो छ भन्छन्। त्यहाँभित्र सुनै सुन छ भन्ने चलन छ सुमेरु पर्वतमा। अब यो नपत्याउन पनि पाइन्छ, पाउन त, तर पत्याए पनि हुन्छ। किनभने डाँडा काँडामा जो चाहिँ हाम्रा के अरे यो सालग्राम पहाड छ नि, मुक्तिनाथको सेरोफेरोमा काला पहाड, त्यहाँ चाहिँ जम्मै ढुङ्गाहरू अथवा त्यो पहाडको चाहिँ चट्टानहरू चाहिँ सालग्रामका टुक्रा टाक्रीबाट भरिएको छ। सालग्राममा सुन हुन्छ भन्ने कुरो यहाँहरूले थाहा पाउनु भएकै होला। हामीले सालग्राम जो पूजा गर्न लिएर आउने चलन छ, कालीगण्डकीमा भेटिने शालिग्राम, यो त सम्पत्ति हो नि। शालिग्रामले बगाएर लिएर आएका कालीगण्डकीका ढुङ्गा शालिग्राम, कालीले लिएर आएका, त्यहाँभित्र सुनको अंश हुन्छ। खोतल्नेहरूले खोतल्दैछन् अहिले पनि, यतिसम्म कि यो त्रिशुलीको सेरोफेरोमा देवघाटमा समेत बगर छानेर बालुवा छानेर सुन निकाल्ने मान्छेहरू अलि पुराना पुस्ता अहिलेसम्म पनि केही होलान्, अझै बाँकी छन् सुन केलाउने। अब अचेल प्रशिक्षणका प्रक्रियाहरू अलिक कठिन भए अनि अब अहिले पैसामुखी भए मान्छेहरू, त्यस कारणले अचेल चाहिँ सुन केलाउने परम्परा अलि कम भएको छ। यहाँ मुक्तिनाथतिर अहिले पनि पाइन्छ। पर्वतराज काञ्चन, सुनौलो पर्वतराज छ त्यहाँनिर। त्यो राजतका 3टा, त्यो चाहिँ पर्वतका 3टा चुचुराहरू छन्। राजत, वैदुर्य, स्फटिक, हेम, मणिमयानी। अब त्यहाँ भन्दाखेरि चाहिँ चाँदीको, वैदुर्य मणिको, स्फटिकको र सुनको, माने सुनौलो मणि, हेममणि भने स्वर्णमणिले युक्त भएका सिङ माने त्यसका चुचुराहरू छन्। हाम्रा चाहिँ यी धवलागिरी, माछापुच्छ्रे लगायतका चुचुराहरूमा पक्कै पनि अनन्त रत्नहरू हुन सक्छन् भित्रभित्र। अब त्यसपछि त्यो सुमेरुको दक्षिण भागमा चाहिँ वैदुर्य प्रभाव, वैदुर्य नाम गरेको रातो मणि हुन्छ के अरे वैदुर्य, यो रत्नहरू बिक्री गर्छन् नि अहिले पनि, उनीहरूले थाहा पाउँछन्। हामी त त्यति धेरै सबै रत्न चिन्दैनौँ। वैदुर्य भनेको सायद निलो पो हो कि स्फटिक र मणि, हेममणि, सुनौलो मणिले युक्त भएका 3टा चुचुरा भए।
अनि त्यसमा वैदुर्य मणिको प्रभाले प्रकाशित भएको कारणले आकाशको दक्षिण भाग नै नीलो नीलो जस्तो बन्छ है। भनेपछि वैदुर्य नीलो वर्णको हुँदो रहेछ। श्वेतः पूर्वः, पूर्वपट्टि सेतो चमक फैलिन्छ, पश्चिमपट्टि पनि सफा चमक फैलिन्छ। उत्तरतिर उरुकुण्ड जस्तै जस्तै, उरुकुण्ड भनेको कुनै एउटा सुनौलो पुष्प विशेष फुल पाइँदो रहेछ, त्यस्तै चमकले चम्किएको चाहिँ उत्तरतिरको भाग। दक्षिणतिर जामुन जस्तो चम्किएको भाग। अनि सुमेरुको चारैतिर निरन्तर सूर्य घुमिरहेको कारणले दिन र रात संलग्न झैँ थाहा हुन्छ। अर्थात् सूर्यतर्फ दिन र अर्कोतर्फ रात भएर लग्न भावले यो घुमिरहन्छ नि। तस्य सूर्य प्रचारात् रात्रिन्दिवं लग्नमिव विवर्तते। तस्य नीलश्वेत शृङ्गवन्तः उदीचीनास्त्रयः पर्वतः द्विसहस्रायामः। सुमेरुको उत्तरतिर दुवै उत्तरतिर चाहिँ 2000 योजन विस्तार भएको सेतो, नीलो र अनि शृङ्गवान नाम गरेका 3टा पर्वतहरू छन्। यसभित्र रमणक, हिरणमय र उत्तरकुरु नाम गरेका 3 वर्षहरू पनि छन्। तिनको विस्तार 9,000 योजनको छ। दक्षिण दिशामा 2000 योजन विस्तार भएको निषद, हेमकुट र हिमशैल पनि छ। अनि तीभित्र 9,000 योजन भएका हरिवर्ष, किमपुरुष र भारतवर्ष नाम गरेका 3 क्षेत्रहरू छन्। अहिले हामी भारतवर्षभित्र पर्छौँ। तदन्तरेषु 3 वर्षाणि 9 योजन सहस्राणि हरिवर्षम किमपुरुषम भारतमिति। अब सुमेरुदेखि पूर्वतिर माल्यवान नाम गरेको हैन, माल्यवान पर्वतसम्मको सीमा फैलिएको भद्राश्वर, पश्चिम दिशातिर गन्धवान नाम गरेको गन्धमादन पर्वत पर्यन्त केतुमाल नाम गरेको पर्वत छ। कथा सुन्नुहोस् एकछिन। अब अहिले मैले त्यतातिर आधुनिक दृष्टिले पनि कुन क्षेत्रलाई कुन पर्वत भनिएको हुनसक्छ, कुन डाँडालाई कतातिर आजको भूगोल अनुसार कता पुगेको हुनसक्छ, यसबारेमा केही साथीहरूले अध्ययन गर्नुभएको छ। सबै यथावत पुराणका हुबहु अहिले नमिले पनि केही कुराकानीहरू मिल्छन्। केही चाहिँ भौगोलिक अन्तराल, भौगोलिक परिवर्तन भएको जस्तो पनि लाग्छ। जस्तै वेदमा सरस्वती नदीको असाध्य धेरै वर्णन आउँछ। अहिले सरस्वती नदी पाइँदैन, पानी सुकिसक्यो। हुनसक्छ अहिलेको टेथिस सागरको रूपमा जो बिस्तारै बिस्तारै पुरिँदै गयो। जसरी अहिले सप्त कोशी, सप्त गण्डकीका कुरा आए, सप्त सरस्वती पञ्चनद्यः सरस्वतीम अभियन्ति सस्रोतसः, 5वटा नदीहरू सरस्वतीतिर यसरी बगेका छन् भनेर सरस्वती नदी भारतवर्षको निकै ठुलो नदीको रूपमा कुनै समयमा रहेको भन्ने कुरा वेदहरू सुनेर पाइन्छ। तर आज त्यो सरस्वती नदी त छैन। यस्तै किसिमले प्रकृतिको लामो अन्तरालमा केही डाँडाकाँडा पर्वतहरूको चाहिँ संरचना फेरिएको आशंका गर्न सकिन्छ। यहाँनिर जुन समयमा यी रचना गरिए अथवा जुन समयको रचनाको आधारमा परिकल्पना गरिए त्यो आज देखिँदैन केही। अनि सुमेरुको चारैतिर 50,000 योजनसम्म फैलिएको चाहिँ छ। त्यो के त भन्दा जम्बुद्वीप। यो 100,000 योजन विस्तृत भएको यो जम्बुद्वीप, जुन जम्बुद्वीपलाई वरिपरि नुनिलो समुद्रले बेष्टन गरेको छ, माने घेरेको छ। अनि यसबाहिर शाकद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, सालमलद्वीप र अनि गोमेद र पुष्कर द्वीप पनि यसबाहिर छन्। यिनीहरू क्रमशः अघिल्लोभन्दा क्रमशः 2 गुणा बढ्दै गरेको छ। यिनीहरूमा पनि विचित्र शैल पर्वतहरू, डाँडाकाँडाहरू छन्। यिनीहरूमा अहिले जस्तो हामी जुन ठाउँमा छौँ भारतवर्ष अथवा जम्बुद्वीप, यसको वरपर चाहिँ नुनिलो समुद्रले ढाके जस्तै ती अरू द्वीपहरूको पनि वरपर चाहिँ के अरे उखुको रसले अथवा गुलियो पानी, कहीँ चाहिँ मदिरा जस्तै लाग्ने पानी, कहीँ चाहिँ घिउ जस्तै पानी, कहीँ दही जस्तो पानी, कहीँ मदिरा जस्तो पानी, कहीँ दूध जस्तो स्वादिष्ट पानी, यस किसिमका पानीहरूले घेरिएका ती अरू द्वीपहरू छन् भन्ने पौराणिक आख्यान छ। इक्षुरस सुरा सर्पी दधिमण्डक क्षीर स्वादुदकाः सप्त समुद्र बेष्टिताः, 7वटा समुद्रले बेष्टित भएको छ। यस्तो गोलो बालो जस्तै छ, लोकालोक पर्वतको परिवारको रूपमा रहेको छ। परिवृत भनेको घेरिएको छ, 7 समुद्रले बेष्टित भएको छ।
यी सबै तदेतत्सर्वं यी सबै सुप्रतिष्ठित संस्थान मण्डलमध्ये व्यूढम। हामीले जसलाई भूगोल भनेर भनेका छौँ, यसमा प्रतिष्ठित व्यवस्थित रूपमा यो भूगोलभित्र, यो एक किसिमले अण्डभित्र चाहिँ यिनीहरू रहेका छन्। यो अण्ड पनि एउटा प्रधानको परमाणु जस्तै एउटा सानो तुच्छ हो। जसरी आकाशभरिको सूर्य चन्द्रमाको ज्योतिष चक्रमध्ये एउटा सानो जुनकिरी भने जस्तै यो खगोल भूगोलले युक्त भएको यो जो ब्रह्माण्ड हो, हाम्रो पिण्ड, यो ब्रह्माण्ड पिण्ड प्रकृतिको महान सृष्टिमा एउटा कण बराबर, एउटा परमाणु बराबर मात्रै हो। कस्तो रमाइलो छ। त अण्डं च प्रधानस्य अणुः अवयवः यथा आकाशे खद्योतः, खद्योत भनेको जुनकिरी, तत्र पाताले जलधौ पर्वतेषु एतेषु। अनि पाताल भन्ने कता हो? फेरि पाताल छ, त्यहाँ समुद्र, त्यहाँ पर्वतमा असुर, गन्धर्व, किन्नर, किमपुरुष, यक्ष, राक्षस, भूत, प्रेत, पिशाच, अपस्मार अनि अप्सरा, ब्रह्म, राक्षस, कुष्माण्ड, विनायक जस्ता देवयोनिहरू बस्छन्, प्रतिवसन्ती। सबै द्वीपहरूमा फेरि ठाउँ ठाउँमा चाहिँ पुण्यात्मा देवताहरू र मनुष्यगणहरू पनि यथायोग्य बस्छन्। सुमेरु चाहिँ विशेष गरी देवताहरूको उद्यान भनेको बगैँचा हो। त्यहाँ मिश्रवन, नन्दन, चैत्ररथ, सुमनस जस्ता उद्यान भनेको त्यहाँ फुलबारीहरू रहेका छन्। सुधर्मा नाम गरेको देवसभा छ, सुदर्शन नाम गरेको सहर छ, वैजयन्त नाम गरेको त्यहाँ महल छ। सुधर्मा देवसभा सुदर्शनम पुरम वैजयन्तः प्रासादः। ग्रह नक्षत्र ताराको समूह चाहिँ ध्रुवको सेरोफेरोमा टिकेर ध्रुवकै आधारमा फनफनी घुमिरहेका छन्। वायु विक्षेपद्वारा संयत भएर भ्रमण गर्दै सुमेरुको माथि माथि रहेर अनि यिनीहरूको आवृत्ति चलिरहन्छ। अनि अब यसपछि महेन्द्रगणमा रहने, मैले यसको पुरै पंक्ति पढ्दै छैन, छोटो छोटोमा भाव मात्रै भन्दैछु। महेन्द्रपुरमा बस्ने 6वटा देवताका समूहहरू छन्। ती समूहहरू के हुन् त भन्दाखेरि त्रिदश, अग्निख्वात्त, याम्य, तुषित अनि अपरिनिर्मित वशवर्ती अनि परनिर्मित वशवर्ती, यी किसिमका देवताका 6 क्याटेगोरीहरू छन्। यी सबै देवताहरू सङ्कल्पबाट सिद्ध भएका, अणिमा आदि ऐश्वर्यले सम्पन्न भएका, एक कल्प पर्यन्तको आयु भएका, पूजा गर्न योग्य भएका, कामना अनुसारको भोग भोग्न सक्ने अनि औपपादिक देह भनेको बाउआमाको शुक्रवीर्य रजवीर्यबाट जन्मिएका होइन कि अकस्मात स्वतः पैदा भएको शरीरले युक्त भएका, उत्तम अनुकूल अप्सराहरूले चाहिँ सेवा गरिएका। ठुलो लोकमा प्राजापत्यमा यस किसिमको 5 प्रकारको देवताको समूह छ। ती देवताहरूको नाम चाहिँ कुमुद, ऋभव, ऋभु, प्रतर्दन, अञ्जनाभ र प्रचिताभ। यस किसिमका चाहिँ 5 प्रकारका देवताहरूको अलग अलग प्रजातिहरू छन्। यिनीहरू महाभूतलाई बसमा राख्ने अनि ध्यानाहारा, ध्यानको आहारा मात्रै लिने, 1000 कल्प मतलब कल्प सहस्र 1000 कल्प पर्यन्त आयु भएका यस्ता देवताहरू त्यहाँ छन्। अब प्रथमे ब्रह्मणो लोके, ब्रह्माजीको एउटा जनलोक नाम गरेको पहिलो लोक छ। त्यहाँ देवताहरू 4 किसिमका छन्। ब्रह्माका पुरोहित अनि ब्रह्मकायिक, ब्रह्म महाकायिक र अजरामर। यिनीहरू भूतेन्द्रिय बसिनः भनेको पञ्चमहाभूत र इन्द्रियलाई पनि आफ्नो बसमा राख्ने अनि उत्तरोत्तर दुगुना आयुले युक्त भएका। यो पहिलो जनलोक नाम गरेको ब्रह्मलोकमा बस्नेहरूको हालचाल। अनि दोस्रो तपोलोक नाम गरेको ब्रह्मलोकमा बस्ने जति देवताहरू हुन् तिनीहरू चाहिँ 3 प्रकारका छन्। भास्वरा चम्किएका, महाभास्वरा बेसरी चम्किएका, सत्य महाभास्वर समेत भनिने। यिनीहरूले पनि पञ्चमहाभूतलाई र इन्द्रियलाई अनि प्रकृतिलाई पनि आफ्नो बसमा राखेका छन्। अनि द्विगुण उत्तर आयुष, सबै 2 गुणा बढी ठुलो आयु भएका छन्। यिनीहरूले आहारा गर्छन् ध्यानको मात्रै, ध्यानाहारा। ब्रह्मचारी छन् ऊर्ध्वरेतसः। अनि उनीहरूको ज्ञान कहिल्यै पनि फेल नखाने खाले अप्रतिहत ज्ञानवाला छन्।
यस किसिमको अनि ज्ञानको सामर्थ्य राख्छन्। अनि तल तलका हाम्रा लोकहरूको चाहिँ सूक्ष्म व्यवहित र विप्रकृष्ट विषयहरूको समेत ज्ञानलाई उनीहरूले छर्लङ्ग थाहा पाएका छन्। अनावृत ज्ञान विषय भनेको जसको ज्ञानको विषय चाहिँ आवृत हुँदैन, यस्ता किसिमका तिनीहरू छन्। यो ब्रह्माजीको दोस्रो दोस्रो लोकमा बस्नेहरूको हालचाल भयो। अब तेस्रो लोक ब्रह्माजीको, जसलाई सत्यलोक भनिन्छ, त्यहाँ 4 किसिमका देवताहरूको क्याटेगोरी छ। अच्युत, शुद्ध निवास, अनि सत्याभ र संज्ञासङ्गी भन्ने देवताहरू बस्छन्। यिनीहरू चाहिँ अकृत भवनन्यासा भनेर भन्यो। यिनीहरूको घर छैन, बस्नका लागि घर चाहिँदैन, आफू आफैमा प्रतिष्ठित छन्, उत्तरोत्तर माथि माथि बसेका छन्, प्रकृतिलाई आफ्नो अधीनमा राखेका छन् र यो कल्प पर्यन्त उनको आयु छ। त्यहाँ अच्युत नाम गरेका जो देवता हुन् तिनीहरू चाहिँ सवितर्क ध्यान सुखा, सवितर्क ध्यानको सुखको अनुभव गरिरहन्छन्, निर्वितर्क होइन है। अनि शुद्ध निवास, यिनीहरूको बसाइ पनि शुद्ध छ। सविचार ध्यान सुखा, सविचार ध्यानको सुखले आनन्द अनुभव गरिरहन्छन् यिनीहरू। अनि सत्याभ जो हुन् तिनीहरू आनन्द मात्र ध्यानले ध्यानको सुखमा अनुभव गर्दछन्। संज्ञासङ्गी जो हुन् तिनीहरू अस्मिता मात्रको ध्यानको सुखको अनुभव गर्दछन्। तिनीहरू पनि तिनै लोकभित्र बसेका छन्। तिनीहरूमध्ये यी 7 लोकहरू सबै ब्रह्मलोकभित्र परे। यी चाहिँ के भए त भन्दा अघिल्ला भए। अब विदेह प्रकृति लयहरू त मोक्ष पदमा पुग्ने कुरा हो, तिनीहरू कुनै लोकभित्र बस्ने कुरा हुँदैन। विदेह प्रकृति लयको कुरा चाहिँ हामीले छुट्टै बतायौँ। त्यो चाहिँ मोक्ष कैवल्य भाव हो, त्यो कुनै लोकभित्र बस्ने हुँदैन। स्वर्ग आदि लोकमा ब्रह्मलोक पर्यन्त रहँदा पनि विदेह प्रकृति लय भन्ने चिज चाहिँ हुँदैन, त्यो छुट्टै हो, त्यो मोक्ष भाव हो। यस प्रकार लोकको चमत्कार छ, योगीहरूले साक्षात्कार गर्न सकिन्छ। यस प्रकार साक्षात्कार गर्नका लागि के गर्नु पर्यो? सूर्यद्वारमा संयम गर्न पर्यो। त्यस्तै अन्यत्र पनि जहाँ जहाँ संयम गरियो त्यहाँ त्यहाँ तत्तत वस्तुहरूको चाहिँ साक्षात्कार हुन्छ। एवं तावत अभ्यसेत यावत इदम सर्वम दृष्टमिति। यो सम्पूर्ण प्रपञ्च ब्रह्माण्ड अनि सम्पूर्ण दुनियादारी साक्षात्कार हुनका लागि चाहिँ यस प्रकार संयम गर्न सकिन्छ। मैले यहाँ भएको कुराहरूको सर्र वाचन गरेँ, तात्पर्य भावहरू चाहिँ आयो। यसले पक्कै पनि यो हाम्रो प्राचीन मान्यता अनुसार यो ब्रह्माण्ड लोक खगोल भूगोलको चाहिँ एउटा दिशा दृष्टि निर्देश यस्तो रहेछ। अब मैले अहिले नगरेको र गर्नका लागि तयारी नभएको विषय के हो भने, यी जति पनि लोकहरूको परिकल्पना गरियो वर्तमान भूगोललाई हेरेर कहाँ कहाँ के हो के भन्नुपर्ने, अहिलेको भूगोलभित्र समेटिएका लोक कुन कुन होलान्, अनि यो पृथ्वीमा नसमेटिएर अर्कै पृथ्वी जो अहिले विज्ञानले पनि बताएको छ, यस्ता पृथ्वी र यस्तो भूमण्डल अर्को पनि हुनसक्छ, अर्को सूर्यको सेरोफेरोमा भने जस्तै कतिपय लोकहरू अन्यत्रको लोकलाई लिएर भनिएको हुनसक्छ। यसको बारेमा छुट्टै अध्ययन गरौँला। मैले अहिले व्यास भाष्यको मात्रै तात्पर्यको एउटा चर्चा गरेँ। यो सूर्यमण्डलमा ध्यान गर्नाले अब अर्को सूत्र आयो है। चन्द्रे तारा व्यूह ज्ञानम। चन्द्रमामा संयम गर्यो भने ताराहरूको व्यूह भनेको समूहलाई, ज्ञानम भनेको जान्न सकिन्छ। सूर्य भनेको सूर्यद्वार भनेर लेखियो यहाँ यो व्यास भाष्यको अन्तिममा। सूर्यद्वार भने जस्तै यहाँ पनि चन्द्र भनेको चन्द्रद्वार भन्नुपर्ने होला। अब यहाँ सूर्यद्वार चन्द्रद्वार भन्नाले चाहिँ अलिकति गीताको 8औं अध्यायमा आएको छ नि, तत्र दक्षिणायन मार्ग र उत्तरायण मार्गको कुरा। दक्षिणायन मार्गबाट कृष्ण पक्षमा अनि रात्रिको समयमा दक्षिणायन भनेको चाहिँ साउनदेखि पुससम्म यो अवधिमा मरेकाहरू दक्षिणायनको बाटोबाट जान्छन्। अनि उत्तरायण भनेको माघदेखि लिएर असारसम्मको अवधिमा मरेकाहरू उत्तरायण मार्गबाट जान्छन्।
उत्तरायण मार्गबाट जानेहरू चाहिँ फर्किनु पर्दैन, दक्षिणायन मार्गबाट जानेहरू फर्किन्छन्। तर त्यो पूर्ण सही होइन, अलिकति सही हो, अलिकति गलत हो। किनभने जसको चित्त संयमित छ, जो चाहिँ फेरि पुनरावर्तन गर्नुपर्ने अवस्थामा छैनन्, त्यस्ताहरू दक्षिणायनमा मरेछन् भने पनि केही समय पर्खेर उत्तरायणको जिम्मेवारीवाला देवताहरूको जिम्मेवारीमा जान्छन् र उनीहरू सूर्यमण्डलमै जान्छन्, प्रतीक्षा गर्नुपर्छ। अनि यता दक्षिणायनमा मरे तर ब्रह्मज्ञानी छन् भने, उत्तरायणमा मरे तिनीहरू चाहिँ कर्मी हुन् भने, कर्ममा निष्ठावान, कर्ममा आसक्त हुन् भने तिनीहरू दक्षिणायन मार्गमा जाने हुन्। भनेपछि आफ्नो अवधिसम्म उत्तरायणका देवताले जिम्मामा राखेर आफ्नो अवधि सकिएपछि ती देवताहरूले फेरि दक्षिणायनको जिम्मेवारीमा पठाइदिन्छन्। यस प्रकार उत्तरायण दक्षिणायनको कुरा आएको छ। त्यहाँ उत्तरायण मार्गका जिम्मेवार देवता सूर्य, दक्षिणायन मार्गका जिम्मेवार देवता चन्द्र भनेर पनि लेखिएको छ। यो पनि हुन्छ। अर्को चाहिँ हाम्रो इडा र पिङ्गला दुईटा नाडीहरू छन्। इडा वामे स्थिता नाडी, पिङ्गला दक्षिणे माता। दाहिनेतिरको नाडी पिङ्गला अनि देब्रेतिरको नाडी इडा। इडा भनेको शीतल सूर्य चन्द्रमा चिसो, पिङ्गला भनेको सूर्य अनि ऊर्जा तातो। यो नाडीहरूको श्वासको अनुभव गरेर अनि फल प्राप्त गर्ने, श्वासको अनुभव गरेर सम्पूर्ण कामको सफलता प्राप्त गर्ने, यात्रा गर्ने, गृह प्रवेश गर्ने, यतिसम्म कि सन्तान प्राप्त गर्ने बेला, गर्भाधान गर्ने बेला कतातिर श्वास छ। सूर्यस्वर बलवान भयो भने, सूर्यस्वर बलवान हुँदा छोराको जन्म, अनि चन्द्रस्वर बलवान हुँदाखेरि चाहिँ छोरीको जन्म। यस्ता खाले समेत कुराहरू चाहिँ यो स्वरोदयमा, शिवस्वरोदयमा कुराहरू आएका छन्। यो स्वरोदय सम्बन्धी छुट्टै सिद्धान्त, छुट्टै विज्ञान, छुट्टै शास्त्र रहेछ। पहिले हाम्रा पुर्खाहरूले अलिअलि यो कुरा आफ्नो व्यवहारमा समेत सुने गरेको हामीलाई थाहा छ। केही बुढापाकाहरू यात्रा गर्न थालेको बेला हतार भइसक्यो, गाडी छुट्ला जस्तो भइसक्यो, हिँडौँ न भन्यो, एकछिन पख भन्ने। किन भनेको अहिले जान हुन्न, पर्ख, त्यो गाडी छुटेछ भने अर्को ल्याउँला भन्ने। अनि त्यो स्वर विचार गरेर हिँड्ने यस्तो प्रचलन भएको हामीले पनि सुन्यौँ, देख्यौँ। तर आज त्यो विद्या, त्यो संस्कार झन्डै लुप्त भइसकेको छ। जोगाउनका लागि अझै पनि योगीहरूले, साधकहरूले चाहिँ यो विद्यालाई आफ्नो परम्परामा राख्नु भएको छ। समुदायमा चाहिँ लुप्त प्राय जस्तै भइसकेको छ। चन्द्रे तारा व्यूह ज्ञानम, तारा व्यूहमा, तारामा संयम गर्यो भने, तारा के चन्द्रमामा संयम गर्यो भने त्यसले तारा चक्रको बोध गर्दछ, ताराको समूहलाई जान्दछ। अब यसपछि अर्को सूत्र आयो, ध्रुवे तद गति ज्ञानम। ध्रुवमा संयम गर्यो भने ताराको गतिलाई पनि जानिन्छ। चन्द्रमामा संयम गर्दा ताराको समूहलाई, व्यूहलाई जानिन्छ, झुण्डलाई जानिन्छ। ध्रुवमा संयम गर्यो भने ताराको गतिको पनि ज्ञान हुन्छ। तारालाई जानिसकेपछि ताराको गति जान्नु त साधारण कुरा भयो। त्यो पनि ध्रुव ताराको आधारमा अरूको गति नियन्त्रित हुने होला। त्यसकारणले ध्रुवको गतिलाई जानिसकेपछि अरू तारा गति चाहिँ स्वतः हिसाब लाग्ने पक्कै हुन सक्छ। अब यसपछि अर्को सूत्रमा जाउँ। नाभिचक्रे काय व्यूह ज्ञानम। नाभिचक्रे काय व्यूह ज्ञानम। नाभिचक्रमा संयम गर्यो भने काय व्यूह भनेको शरीरको समूहलाई जान्न सकिन्छ। भाष्यकारले लेख्नुहुन्छ, नाभिचक्रे संयमं कृत्वा काय व्यूहम। काय भनेको शरीरको, व्यूह भनेको चाहिँ समूह अथवा शरीरभित्र रहेका विभिन्न वस्तुहरूको समूह पनि भन्न सकिन्छ। काय व्यूह प्रवेश भन्यो भने एकैचोटि धेरै शरीरमा प्रवेश गर्ने भन्ने हुन्छ योगीहरूको सिद्धिको एउटा प्रकार। 3-4वटा शरीरभित्र एकैचोटि बसेर एकतिर घोडा भएको अनुभव गरेर हिँ गरेर घोडीका पछि लाग्दै गर्ने, एकतिर हात्ती हुने, एकतिर चाहिँ बाँदर हुने, एकतिर सर्प हुने, एकतिर मान्छे पनि भइरहने। मान्छे हुँदा राजा पनि हुने, पाजी पनि हुने। अनि 5-7वटा शरीरमा एकैचोटि प्रवेश गरेर 5-7वटै तर्फको अनुभव कलेक्सन गरिरहने हुँदो रहेछ नि। एउटा मिक्सचर किनेर लिएर आयो भने 4-5वटा चाहिँ माइकहरू लगाएको चिजलाई 4-5तिरबाट 4-5 ढङ्गले मान्छेहरूको आवाज आइरहेको छ, त्यसलाई चाहिँ फेरि सम्मिश्रण गरेर संयुक्त रूपमा बुझ्ने, घरि यताको क्यामेराको पिक्चर टिप्ने, घरि उताको क्यामेराको भिडियो टिप्ने गरेर अनि त्यसलाई मिक्सिङ गरेर मिलाउन मिल्छ।
उदाहरणको लागि यस्तो कुरो गरे। एकैचोटि समूह शरीर धेरै शरीरहरूमा प्रवेश गर्ने पनि व्यवस्था हुँदो रहेछ। तर यहाँनेरि अहिले कायव्यूह भनेको शरीरभित्रका यी विभिन्न हाम्रा धातुहरूको चाहिँ बोध गर्ने अरे। नाभि चक्रे संयमम कृत्वा कायव्यूहम बिजानियात, शरीरको व्यूहलाई जान्नु। त्यहाँभित्र के रहेछन् त भन्दा वात पित्त कफ यी तीनटा चाहिँ, श्लेष्म भनेको कफ, यी हाम्रा तीनटा दोषहरू छन्। 7वटा धातुहरू छन्। त्वक भनेको छाला चर्म, लोहित रगत मांस भनेको मासु, स्नायु भनेको नसा, अस्थि भनेको हाड, मज्जा भनेको मासी, शुक्र भनेको वीर्य। त्वक लोहित मांस स्नायु अस्थि मज्जा शुक्र, यी 7वटा धातुहरू। पूर्वम पूर्वम येषां बाह्यम इति एष विन्यासः। अघिल्लो अघिल्लो चाहिँ बाहिरी हो, पछि पछिको भित्र भित्री हो। त्वक बाहिर भयो छाला, अनि लोहित रगत त्यसभन्दा भित्र, मांस त्यसभन्दा भित्र, स्नायु नसा त्यसभन्दा भित्र, अस्थि हाड त्यसभन्दा भित्र, मज्जा त्यसभन्दा भित्र, शुक्र त्यहाँभन्दा पनि भित्र सूक्ष्म। यस प्रकार कण्ठकूपे क्षुत पिपासा निवृत्ति, घाँटीको कूपभित्र यो ध्यान गर्यो भने, धारणा गर्यो भने भोग प्यास निवृत्त हुन्छ। जिब्राको तल्लो भागलाई तन्तु भनेर भनियो, अनि त्यसभन्दा तल कण्ठ भनियो, त्यहाँभन्दा तल कण्ठकूप भनियो। त्यहाँ संयम गर्यो भने भोग प्यासको चाहिँ बाधा हुँदैन। यो जिब्रोलाई फर्लक्क पछाडि फर्काउने हुन्छ नि एउटा व्यवस्था, यस्तै। त्यहाँभित्र अमृत क्षरित हुन्छ भन्ने छ। अमृत क्षरण भएको अनुभव गर्ने। कतिपय योगीहरूले जिब्राको यता बाहिरपट्टिको नसा काटेर समेत, यो जिब्राको अग्र यता पछाडिपट्टिको नसालाई काटेर जिब्रोलाई सर्लक्कै पछाडि घाँटीबाट अलिकति परै पुर्याउन सक्ने गरी चाहिँ अभ्यास गरिरहेका हुन्छन् योगीहरूले। त्यहाँ संयम गर्दा त्यहाँभित्र अमृतको कुण्ड हुन्छ, अमृतको स्पर्श हुन्छ। त्यो अमृतको पान गरिसकेपछि अरू भोग शोक प्यास इत्यादि हुँदैनन् भन्ने पनि योगीहरूको परम्परामा हुन्छ। कण्ठकूपभित्र संयम चित्तको एकाग्रताको अभ्यास गर्नाले भोग प्यासले चाहिँ बाधा गर्दैन। कूर्मनाड्याम स्थैर्यम, कूर्मनाडीमा चाहिँ अभ्यास गर्यो भने स्थिरताको बोध हुन्छ। मूर्ध ज्योतिषी, शिरको ज्योतिमा ध्यान गर्यो भने सिद्धहरूको दर्शन हुन्छ। प्रातिभाद वा सर्वम, प्रतिभाको प्रकाश भयो भने यी टाकन टुक्कन सबै एकैचोटि हुन्छ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।